हेलो वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ कुरा गर्नेछु मैले स्टडी पुलबाट हामीले पैसा चाहिँ कसरी कमाउने त एज अ ट्युटर र डकुमेन्ट ओल्ड डकुमेन्टहरू सेल गरेर। तपाईँले पढ्दाखेरि यो भिडियो हेर्नु भने धेरै स्टुडेन्ट नै हुनुहुन्छ होला आई थिङ्क है। कोही स्टुडेन्ट नभए पनि एज अ ट्युटरको रूपमा पनि उहाँहरूले कमाउन सक्नुहुन्छ। र हामी स्टुडेन्टमा हुँदाखेरि पढेको ओल्ड नोटहरू हामीले यसमा सेल गर्न सक्छौँ है त। त्यसमा सेल गरे बापत तपाईँले यसबाट अर्न गर्न सक्नुहुन्छ। सुरुमा मैले कुरा गर्छु, मैले डिटेलमा एक्सप्लेनेसन गर्नेछु कसरी पैसा तान्ने, कसरी अर्निङ हुन्छ हैन। र भिडियोलाई इन्डसम्म हेर्नु होला। सुरुमा कुरा गरौँ बिकेमा ट्युटर कसरी हामीले अर्निङ जेनेरेट गर्न सकिन्छ है त। तपाईँले सुरुमा के गर्नुहोस् भन्दाखेरि यहाँ एउटा स्टडी पुल भनेर हाल्नुहोस्, studypool.com भनेर हाल्नुहोस् हैन। यहाँ अघि मैले सर्च गरेर आएको छ, तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यसरी इन्टरफेस यस्तो आउँछ है त्यसको चाहिँ। अब मैले यसमा लगइन साइनअप चाहिँ गरिसकेको छु है, त्यो भएर चाहिँ यस्तो इन्टरफेस देखाएको छ। यदि तपाईँले लगइन साइनअप गर्नुभएको छैन त्यहाँ चाहिँ इन्स्ट्रक्सनहरू दिएको हुन्छ, तपाईँलाई इक्जाम्पलहरू देखाइदिएको हुन्छ कसरी अर्न गरिन्छ भनेर। यसमा चाहिँ छैन है त। जस्तो अब यहाँ दिएको छ एलसिएल डक्स भनेर दिएको छ, इटेमा ट्युटर भनेर दिएको छ माथि। तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ अप्लाई नाउमा पहिला लगइन साइनअप गर्नुहोस्, त्यस पछाडि चाहिँ यो बिकेम ट्युटरमा गएर यस्तो इन्टरफेस आउँछ। तपाईँले अप्लाई नाउमा क्लिक गर्न सक्नुहुन्छ है त। त्यहाँ कति नेट स्लो भएकोले अहिले आइसकेको छ। अब ट्युटर एप्लिकेसन भनेको छ Studypool's vets all tutors to ensure that they are qualified to work on the platform like a typical job application भनेको छ। यसमा कस्तो हुन्छ भन्दाखेरि म सरस्वती भनिदिन्छु है तपाईँलाई। तपाईँले यसमा आफूले नजाने क्वेसनहरू पनि पोस्ट गर्न सक्नुहुन्छ है। अब त्यस पछाडि तपाईँ अरूले सोधेको क्वेसनहरूमा एउटा एमाउन्ट तोकिएको हुन्छ है त। त्यो तोकिएको एमाउन्टमा तपाईँले चाहिँ एउटा डिटेलमा एक्सप्लेनेसन सहित तपाईँले एन्सर लेखेर त्यो होमवर्क जस्तो हुन्छ, एउटा क्वेसन हुन्छ, तपाईँले त्यसमा होमवर्क गरिदिनु पऱ्यो है त। त्यसरी चाहिँ त्यसले पे गर्ने हो। यहाँ देख्न सक्नुहुन्छ जस्तो यहाँ प्याराग्राफ स्पेनिस भनेको छ होइन, फरेन ल्याङ्ग्वेज, बिजनेस, साइन्स, म्याथ। अब म्याथकै कुरा गरौँ है त। जस्तो म्याथमा कसरी लेखेको रहेछ त्यहाँनिर तपाईँको यहाँ स्टुडेन्टले एउटा क्वेसन दिएको छ है त। यो क्वेसनको तपाईँले चाहिँ एज अ ट्युटर चाहिँ यसरी चाहिँ एन्सर लेखेर दिनुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ यहाँ है त। यसरी तपाईँलाई पे गर्छ। $3 भनेको छ यहाँ चाहिँ, यहाँ तोकिदिएको छ होइन। अब यो पे गर्छ यो स्टुडेन्टले है त तपाईँलाई चाहिँ। यसरी चाहिँ यहाँ अर्निङ प्रोसेस हुन्छ। यो एज अ ट्युटरको रूपमा काम गर्न सक्नुहुन्छ। अब यहाँ माथि देख्न सक्नुहुन्छ स्टार्ट ट्युटर एप्लिकेसन नाउ भनेर यहाँ क्लिक गरेर तपाईँ चाहिँ जान सक्नुहुन्छ है त। मैले योभन्दा धेरै एक्सप्लेनेसन गरिनँ। अब हामी कुरा गरौँ, अब हामीले पहिला पढेको ओल्ड डकुमेन्टहरूलाई सेल गरेर कसरी कमाउनु त। तपाईँले बुक बेच्न पाउनुहुने, अरूको चाहिँ त्यसलाई फोटोहरू खिचेर त्यस्तो गर्न पाउनुहुन्न। यसमा पनि के क्राइटेरियाहरू छन्। अब त्यो स्क्रिनमा देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 3वटा डकुमेन्टहरू हालिसकेको, अपलोड गरिसकेको छु। एउटा पर्सपेक्टिभ ड्रइङको छ होइन, एउटा आइसोमेट्रिक ड्रइङको छ। यिन 3वटा नै एक्सेप्ट गरेको छ। तपाईँले यो डकुमेन्ट एक्सेप्ट गर्न 2-3 दिन लाग्न सक्छ। यहाँ देखिसक्नुभएको छ तल, डकुमेन्ट आर टाइपिकल प्रोसेस्ड विथ इन 48 hours बट क्यान टेक लङ्गर डिपेन्डिङ अन यु भोल्युम। तपाईँको फाइल साइज कति छ त्यसमा पनि डिपेन्डिङ गर्न सक्छ। यसले तपाईँको डकुमेन्टको क्वालिटी राम्रो छैन भने सिधै के गर्छ, रिजेक्ट गरिदिन्छ है त। यसमा एक्सेप्ट हुँदैन, यो चाहिँ एक्सेप्ट भएको छ है। त्यो कारणले गर्दाखेरि तपाईँको डकुमेन्टको क्वालिटी चाहिँ एकदमै क्लियर हुनुपर्छ। तपाईँले ओल्ड डकुमेन्टमा पनि त्यसलाई एन्सरिङ गरेर राम्रोसँग फर्मेटिङ गरेर अपलोड गर्न सक्नुहुन्छ। तर स्क्यानिङ गर्दाखेरि तपाईँले क्लियर हुनु पऱ्यो, त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब त्यो फाइलको फर्मेटिङ चाहिँ यहाँ दिएको छ, पिएनजी, जेपिजी यो फर्मेटिङहरू तपाईँले चाहिँ यसमा अपलोड गर्नुपर्ने हुन्छ है त, फाइलको फर्मेटिङ। अब हाउ इट वर्क्स भनेको छ, यो डकुमेन्ट अपलोडिङ यहाँबाट गर्न सक्नुहुन्छ होइन। तपाईँले लगइन साइनअप गरिसके पछाडि तपाईँको युनिभर्सिटीको कुनमा पढ्दै हुनुहुन्छ त्योसँग रिलेटेड किवर्डबाट यसमा सर्चिङ हुने हो होइन। तपाईँ वर्ल्ड वाइड पिपुलले पनि तपाईँ एक्सेस गर्न सक्छन् यो डकुमेन्टहरू। अब यो डकुमेन्ट डाउनलोड गर्नको लागि कस्तो हुन्छ भन्दाखेरि तपाईँले यसमा यदि त्यो बाई गर्ने मान्छेले यसमा क्लिक गर्यो भने त्यसमा अनलक गर्नुपर्छ क्या। त्यो अनलक गर्नलाई तपाईँ पे गर्छ, अनि त्यस पछाडि अनि बल्ल के हुने, डाउनलोड हुने हो मन पऱ्यो भने है त। त्यो कारणले गर्दा अलि अट्र्याक्टिभ खालको, अलिकति कम्पिटेटिभ भएको कारणले अट्र्याक्टिभ खालको बनाउनु पर्ने हुन्छ। यो चाहिँ प्रोपर्टीहरू थियो होइन, क्राइटेरियाहरू थियो। अब हामी यहाँ देख्न सक्नुहुन्छ तपाईँले पोस्ट अ क्वेसन भनेर आएको छ। तपाईँले नजाने क्वेसन यहाँ पोस्ट पनि गर्न सक्नुभयो, तर पे गर्नुपर्छ है। अनि त्यस पछाडि
अब तपाईँले मैले त्रिभुवन युनिभर्सिटी इन्स्टिच्युट अफ इन्जिनियरिङ पढ्दै गरेको हुनाले मैले चाहिँ त्रिभुवन युनिभर्सिटीको नेम राखेर लगइन साइन अप गर्ने बेलामा त्यहाँ फर्म जस्तो आउँछ त्यसमा राखेको थिएँ। त्यो कारणले गर्दाखेरि त्यो रिलेटेड डकुमेन्टहरू चाहिँ मलाई देखाइरहेको छ है। अब त्यो किबोर्डबाट सर्च इन्जिनबाट यसरी देखाउने हो। सो यहाँ चाहिँ रिलेटेड डकुमेन्टहरू छन्। त्रिभुवन युनिभर्सिटीमा अध्यापन गराउँदै हुने र अध्ययन गर्दै हुने मान्छेहरूले कति धेरै अपलोड गरेका छन् देख्न सक्नुहुन्छ होइन डकुमेन्टहरू। ट्युमा अरू सब्जेक्टहरूमा पनि अपलोड गरेका हुन् होइन। जस्तै इन्जिनियरिङ ड्रइङकै छ होइन। तपाईँले आफ्नो डकुमेन्ट चाहिँ हुनु पऱ्यो, अरूको डकुमेन्ट खिचेर हाल्न पाइएन, यसले एक्सेप्ट गर्दैन, रिजेक्ट गरिदिन्छ है। त्यो चाहिँ ख्याल गर्नु होला। यो डकुमेन्टको कुरा थियो। यो अर्निङको यस्तो इन्टरफेस छ होइन। तपाईँले अब यसमा विथड्रइङ अर्निङ भनेर देख्न सक्नुहुन्छ यहाँनिर होइन। अब मैले यो डकुमेन्टहरू चाहिँ भर्खर अपलोड गरेको कारणले गर्दाखेरि यसमा कुनै पनि अर्निङ छैन, कुनै पनि मान्छेले यसलाई बाई गरेको छैन है त। सो यहाँ टोटल अर्निङ देख्न सक्नुहुन्छ। त्यस्तै डकुमेन्ट टोटल अनि पेन्डिङ यहाँ दिएको छ। अनि अपलोडेड डकुमेन्ट कतिवटा अपलोड भयो त यहाँ देखाएको छ। अनि डेडलाइन 0 छ है त। तपाईँको डकुमेन्ट अपलोड गर्नुभयो तर त्यहाँ एक्सेप्ट भएन भने डेडलाइनमा राखिदिन्छ। ओके, यो थियो होइन। त्यसरी यहाँ अनलक टाइम्स अनलक हुने देख्न सक्नुहुन्छ। अनलक गर्नुको लागि पे गर्नुपर्ने हो। यो चाहिँ थियो है त यो विथड्रइङको प्रोसेस चाहिँ। सब्जेक्टको कुरा गर्ने हो भने चाहिँ यहाँ सब्जेक्ट देख्न सक्नुहुन्छ। अल सब्जेक्ट भनेर लेखेको छ। यहाँ हामी क्लिक गर्नु होला। यसमा चाहिँ म्याथमेटिक्स, ह्युम्यानिटिज, बिजनेस रिलेटेड त्यो फ्याकल्टी नै भयो होइन। प्रोग्रामिङ रिलेटेड तपाईँले धेरै ल्याङ्ग्वेजहरू देख्न सक्नुहुन्छ। यसमा पनि तपाईँले नोट सिटहरू बनाएर यसमा अपलोड गर्न सक्नुहुन्छ होइन। जस्तो जाभास्क्रिप्ट, जेक्वेरी, लिनक्स भयो, माइएसक्युएल भयो होइन। पिएचपी जान्नुभएको छ भने, एचटिएमएल CSS जान्नुभएको छ भने अपलोड गर्न सक्नुहुने भयो। त्यस्तै साइन्स फ्याकल्टी छ। अनि त्यस्तै हेल्थ, मेडिकल भयो, इकोनोमिक्स, इन्जिनियरिङ सम्बन्धी पनि छ। जस्तै सिभिल इन्जिनियरिङ, इन्डस्ट्रियल धेरै टपिकहरू छ होइन। यो देख्न सक्नुहुन्छ। यो सब्जेक्टहरूमा तपाईँले यो चाहिँ ट्युटर एज अ डकुमेन्ट सेलको रूपमा काम गर्न सक्नुहुने भयो, एज अ डकुमेन्ट सेल गर्न सक्नुहुने भयो होइन। यो सब्जेक्टहरू थियो। र यदि भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। अर्को यस्तै भिडियोहरूमा युजफुल भिडियोमा चाँडै भेटौँला। र यो भिडियोमा केही कन्फ्युजन क्वेरिजहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अर्को भिडियोसम्मको लागि बाई बाई।